सबैप्रतिमा हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। पहिलो कुरा त यो हाम्रो पहिलो भिजिटको रूपमा यहाँ उपस्थित भएका छौँ। तपाईहरुले छोटो हाम्रो सूचनालाई मन्त्रालयको सूचनालाई आत्मसात गर्दै यो तयारी गर्नुभएकोमा हार्दिक धन्यवाद पनि म व्यक्तिगत तर्फबाट पनि हाम्रो मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। अब यो स्वास्थ्य हाम्रो अहिलेको संविधानको प्रष्ट हाम्रो व्यवस्था अनुरूप मौलिक हकको पहिलो प्रश्नमै पर्छ। स्वास्थ्य भनेको हामीले पछिल्लो राजनीतिक परिवर्तनको प्रसङ्गसँगै मौलिक हक मान्छे स्वस्थ रहनु र जीवनयापनको निम्ति उसका आवश्यकताहरू राज्यको तर्फबाट विभिन्न प्रकारले ऐन कानुनहरूलाई पनि व्यवस्थापन गर्दै लिएर जाने कुरा पहिलो प्राथमिकताको कुरा रहेको छ र हामीले त्यो व्यवस्था गरेका छौँ। तपाईलाई थाहा छ WHO ले पनि संसारभरि नै एउटा मापदण्ड प्रक्षेपण गरेको छ। मैले बुझेअनुसार मरङ छैन भने अध्ययन पनि गरौँला। विभिन्न तथ्याङ्कहरू हेर्दा सन् 2030 सम्म चाहिँ राज्यको तर्फबाट हाम्रा सबै नागरिकहरूलाई स्वास्थ्य र योसित सम्बन्धित शिक्षाको मापदण्डका आधारमा यति जनसङ्ख्या बराबर यति चाहिँ प्राविधिक शिक्षाकर्मी रहने भन्ने जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो पुर्याउने लक्ष्य हामीले लिएका छौँ र त्यसलाई किस्ताबन्दीमा पुरा गर्ने हाम्रो देशको लक्ष्य रहेको छ। यो मैले दृष्टान्तको रूपमा किन राख्न खोजेको भने त्यो मापदण्ड अनुरूप हामी अगाडि बढ्न सकेनौँ। चल्दैछ नि भन्ने गयौँ भने चलिरहेको छ चल्दैछ भन्ने प्रकारले अहिले तपाईँले जुन योजनाहरू प्रस्तुत गर्नुभयो त्यो रूपमा गयौँ भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। नजिकैका दुई छिमेकी मित्र राष्ट्रहरूको स्वास्थ्यको स्थिति हेर्दाखेरि पनि तीव्र गतिमा हामी अगाडि बढ्नु छ। नजिकैका दुई छिमेकी मित्र राष्ट्रहरू त्यहाँका ऐन त्यहाँको स्वास्थ्य सम्बन्धी प्रणालीहरू स्वास्थ्यसित सम्बन्धित जनताको पहुँच र व्यवस्थापन पक्ष हामीले हेर्दा उनीहरू चाहिँ संसारमा धेरै अगाडि बढ्ने हामी केही पनि गर्न सकेनौँ भनेदेखि अगाडि बढ्न सकिन्न। मैले दृष्टान्तको रूपमा त्यो कुरा पनि यहाँहरूलाई उल्लेख गर्न चाहन्छु र त्यस अनुरूप चाहिँ यो चिकित्सा शिक्षा आयोग भनेको त्यसलाई मिट गर्नको निम्ति योजना तर्जुमा गर्ने उहाँले अहिले ब्रिफिङ गरेर भन्नुभयो जस्तै यसले कुनै अब यो बुझ्नुभन्दा पहिला थोरै केही आंशिक काम गर्छ होला भन्ने अनुभूति थियो। मैले प्रारम्भिक रूपमा अस्ति उहाँसँग पनि मैले 3 पटक भेटिसकेँ। आइसकेपछि हाम्रो पहिला पनि चिन्जान थियो, उहाँले पनि केही कुरा राख्नुभएको छ। सचिवज्यूसित पनि कुरा भयो, अरू विभागीय साथीहरूसित पनि डिटेल कुरा हुन त पाएको छैन। प्रारम्भिक हामीले सुन्यौँ तर यसको दायरा ठुलो छ। हेर्दा एउटा आयोग जस्तो चिकित्साको चाहिँ शिक्षाको आयोग जस्तो तर सिङ्गो देशको चाहिँ मेडिकल प्रणाली अथवा चाहिँ स्वास्थ्य प्रणालीलाई प्रभाव पार्ने कामहरू योसित सम्बन्धित छ। खास गरी नीति र योजनासित सम्बन्धित काम चाहिँ यसले गर्ने र नीति योजनासित सम्बन्धित कामको साथसाथै प्राविधिकहरू तयार पार्ने एक प्रकारको चाहिँ विश्वविद्यालयको रूपमा पनि यसले काम गर्न खोजेको त्यो प्रकारको चाहिँ अधिकार हाम्रै ऐन कानुनहरूमा पनि भएको प्रारम्भिक रूपमा पाइएको छ। त्यसकारणले तपाईँहरूले अलिकति चाहिँ भेग दायराभित्र रहेर कार्य सम्पादन गर्नुपर्ने छ र जम्मा 50 जना कर्मचारीको सङ्ख्या यहाँ प्रस्तुत गर्नुभयो भर्खरै। यो सङ्ख्याले पुग्छ कि पुग्दैन बा अब यहाँ तपाईँहरूको कार्य सम्पादन के छ फेरि हामी पनि छलफल चलाउँला। यो मिट गर्नलाई पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हामी छलफल चाहिँ सम्बन्धित उसमा चलाउँला। त्यस कारणले अब यतातिर केन्द्रित भएर हामीले प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। दक्ष जनशक्ति उत्पादन गर्ने यहाँबाट बनाएको नीति नियम र भित्र रहेर कुनै पनि मेडिकल ठाउँमा पढेको विद्यार्थीले गरेको चाहिँ सेवाग्राही गर्ने जनताले जुलुस लाउने विरोध गर्ने वा डक्टरले अथवा उत्पादित भएकोले यो कुरा नसिकेको हुँदाखेरि समस्या पऱ्यो भन्ने कुरा त हुनु भएन नि त। यो निकै चाहिँ संवेदनशील विषय हो, निकै संवेदनशील विषय हो र यस्ता विषयहरू हस्पिटलमा बेलाबखत आउने गरेका छन् र त्यसलाई नियमन गर्ने निकाय अथवा त्यसलाई नियमन गर्ने निकायलाई पनि नीति नियम र चाहिँ त्यसलाई दिने एउटा करिकुलम बनाउने निकाय भएको हुँदाखेरि अलिकति चाहिँ हामीले यसलाई परिपक्वतापूर्वक अगाडि बढाउनु पर्ने स्थिति चाहिँ रहेको छ र त्यही अनुरूप तपाईँहरूले आफूलाई सशक्त बनाएर अगाडि बढाउन जरुरी छ जस्तो मलाई लाग्छ। अब अरू मैले धेरै कुरा पूर्ववक्ता साथीहरू पनि राख्नु भएको छ।
तपाईहरुले के गर्नुहोस् जस्तो लाग्छ भनेदेखि चाहिँ 3 महिनाको चाहिँ कार्ययोजना बनाउनुहोस्। त्यो तपाईले यहाँ चार्ट ल्याउनु भयो, किनभनेदेखि यो बिचमा अल्झेका विषयहरू के हुन्, यहाँ गरेर जस्तो ऐन अल्झेको कुरा यहाँ देखाउनु भयो चार्टमा, मैले प्रिन्ट गरेर पनि ल्याउनुहोस् भनेको छु। मैले किन अल्झ्यो त्यो, त्यहाँ कुरा गल्ती भएर अल्झ्यो कि त्यो गाँठो किन फुक्यो, तपाईले बनाएको योजना गल्ती हो कि सम्बन्धित निकायले स्वीकृति दिएन कि पहुँच भएन कि, त्यो कुरा सहित मलाई भन्नु होला हैन। अब प्रधानमन्त्री कहाँ जानुपर्ने हुन्छ, प्रधानमन्त्री कहाँ, मुख्य सचिव कहाँ, यहाँ सचिवज्यू पनि हुनुहुन्छ, राज्यमन्त्री पनि हुनुहुन्छ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईहरु पनि हुनुहुन्छ। हामी टिम बनाएर राम्रो काम गर्ने हो भनेदेखि त स्वीकृति पाउनु पर्यो नि त। पेन्डिङ भएर तयारी भएर राख्ने, अगाडि नबढ्ने भयो भनेदेखि त समस्या हुन्छ। अब राम्रो काम, जनताको पक्षमा काम, मेडिकललाई सुधार्ने काम हामीले गरेका छौँ भनेदेखि कसै एक दुईजना पक्षलाई चाहिँ चित्त बुझेन भने पनि विरोध गर्लान्, तर अनिर्णित भएर बसियो भने अगाडि बढ्न सकिँदैन। त्यसकारणले अल्झेका विषयहरू के हुन् ती विषयहरू चाहिँ तपाईहरुले लिखित रूपमा नै हामी छलफल गरौँ र हामी सचिवजीसित पनि हामी मन्त्रालयमा कहाँ कहाँ पेन्डिङ भएर बसेका छन् हामी त्यसलाई छलफल चलाएर अगाडि बढ्नु छ। 3 महिनामा ल्याउनु होला। दोस्रो चाहिँ 1 वर्षमा गर्न सकिने, 1 वर्षमा गर्न सकिने र गरिहाल्न पर्ने, जस्तो यो ऐन र हामीसित उ छ त्योसित सम्बन्धित रहेर, संविधान ऐन र कानुन त हामीले सँगै लिएर हिँड्नुपर्ने हुन्छ, त्योसित सम्बन्धित रहेर यो शिक्षा प्रणाली, चिकित्सा शिक्षा प्रणालीलाई हामी यसरी गर्न सक्छौँ भनेर गर्ने कामहरू चाहिँ दोस्रो ल्याउनु होला। त्यसपछि चाहिँ भावी योजना चाहिँ तपाईले पेश गर्नुभयो, नीतिगत सुधार गरेर भविष्यमा जस्तो यो बिल्डिङ बनाउनेदेखि लिएर यसको चाहिँ प्रारम्भिक स्टेज भएर सानो बजेट चाहिँ पहिले नै पर्यो भनेर सचिवले अहिले हामीले फिल्ड पनि हेऱ्यौँ भनिसक्नु भएको छ। त्यो बिल्डिङको परिकल्पनासहित यसले गर्ने चाहिँ भावी योजनाका कामहरू, नीतिगत कामहरू, प्राविधिक कामहरूको कुरा चाहिँ एउटा खाका भयो भने त्यसलाई अगाडि बढाउन सजिलो हुन्छ। यसरी किस्ता किस्तामा हामीले काम कार्य सम्पादन गरेर अगाडि बढौँ, तपाईले तयारी गरेर अगाडि ल्याउनु होला भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। र अब अगाडि बढ्दाखेरि चाहिँ अब उठेका जस्तो यो मन्त्रालय के अरे यो आयोगलाई अल्झेका विषयहरू फकाउनको निम्ति अर्थमा कहाँ समस्या पर्यो, त्यसपछि गएर कानुन न्याय तथा संसदीय मन्त्रालयमा ऐनसित सम्बन्धित कुरामा कहाँ समस्या पर्यो, अनि त्यसपछि गएर स्वास्थ्य मन्त्रालय पनि उसित चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित भएको हुँदाखेरि त्यहाँ केही समस्याहरू छन्, कहाँ समस्या पर्यो, त्यो कुरा भयो भनेदेखि हामीलाई सजिलो हुन्छ। त्यसकारणले सचिवजीले पनि अलिकति साथीहरूको कुरालाई गहिरो गरी टिपेर चाहिँ केन्द्रित गर्नु होला र अब यी सम्बन्धित आवश्यक मन्त्रालयहरूमा पनि हामी चाहिँ म आफ्नो तर्फबाट, मन्त्रालयको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अल्झेका कुराहरू फुकाएर यसलाई चुस्त दुरुस्त बनाउनको निम्ति लागि पर्ने म प्रतिबद्धता पनि यहाँ तपाईहरु बिचमा व्यक्त गर्न चाहन्छु। अब अरू धेरै कुरा अब फेरि पनि हामी छलफल चलाउँला। त्यसकारणले व्यवस्थित प्राज्ञिक अनुसन्धानको पनि यो केन्द्र भएको हुँदाखेरि यसलाई व्यवस्थित गर्ने कुरा र स्वस्थ हुने, पहिला तपाईहरु पनि चुस्त दुरुस्त र स्वस्थ हुनु पर्यो। तपाईहरु आफै चुस्त दुरुस्त र स्वस्थ, कति घण्टा सुत्नुपर्छ, मेडिकल्ली शरीर कस्तो बनाउनुपर्छ भन्ने कुरा आफैबाट सुरु गर्नुस् के। हामीलाई पनि भन्नुस्, योगा गर्नुपर्छ कि मेहनत गर्नुपर्छ कि दौड्नुपर्छ कि एक्सर्साइज गर्नुपर्छ कि उमेरको हद अनुरूप हैन, त्यो कुरा यहीँबाट सुरुवात गर्नुभयो भने सजिलो हुन्छ क्या। त्यसकारणले कसैले बुझ्न खोज्यो भनेदेखि चाहिँ सबभन्दा चुस्त दुरुस्त चाहिँ मेडिकल्ली उहाँहरू हुनुहुन्छ भन्ने हुनु पऱ्यो नि त। हामी आफै चाहिँ एकदम अस्वस्थ छौँ हैन, अब स्वास्थ्यमा प्रतिकूलता आउने कुरा त हो, तर हाम्रो आफ्नो व्यक्तिगत रूपमा गर्ने मेहनतले स्वास्थ्यलाई चुस्त दुरुस्त बनाउन सकिन्छ भने त्यो आफैबाट चाहिँ सुरुवात गरौँ। त्यसपछि हामीले मन सुधारौँ हैन, सोच्ने दृष्टिकोण सुधारौँ। त्यो भनेको चाहिँ यो हामीले जिम्मा लिएर काम गरुन्जेलीसम्म हामीले प्राप्त गरेका अनुभवहरूलाई यहाँ कार्यान्वयन गरेर राम्रो बनाउने, आफू पनि स्वस्थ हुने, राम्रो पनि बनाउने र जनताको पक्षमा काम गर्ने, योभन्दा अरू केही पनि छैन हैन। जागिर खानु हाम्रो आवश्यकता पनि हो, जागिर खानु देश र जनताको निम्ति हाम्रो दायित्व र जिम्मेवारीभूत पनि हो। त्यसकारणले अलिकति यहाँहरूसित मेरो विशेष अनुरोध के छ भनेदेखि तपाईहरु लामो समय परिचय पनि हामी गरौँला, लामो समय काम गरेर अनुभव प्राप्त गरेको हुँदाखेरि यसलाई चुस्त पनि हुनु पर्यो। यो हामीसित भएको यो टिम, यो आयोगलाई व्यवस्थित गर्नको निम्ति दुरुस्त पनि हुनु पर्यो, परिणाममुखी पनि हुनु पर्यो र कार्य सम्पादनमा हामी चाहिँ अगाडि बढ्ने र चाहिँ यसो भएन, यो कारणले रोकियो, यो कारणले भएन भन्ने भन्दा पनि पेन्डिङ हुन नसक्ने कामहरू छोडिदिउँ। हुन नसक्ने कामको किन हिँड्ने, हामीले चाहिँ एकअर्कामा चाहिँ
ज्ञान सम्प्रेषण गर्ने एकाडेमिक कुरा बहस गर्ने एउटा पाटो हुन्छ। ती विषयहरूलाई एकाडेमिक बहसको रूपमा राखौँ, तर हुने र गर्न सक्ने कामहरू सुस्त रूपमा चाहिँ अगाडि बढाउँ। त्यसरी चाहिँ गरियो भनेदेखि हामी चाहिँ अगाडि बढ्न सकिन्छ र यसलाई यो मेडिकल शिक्षालाई यसको परीक्षा प्रणालीलाई पनि सुधार गर्ने, निष्पक्ष बनाउने र सक्षम चाहिँ जनशक्ति उत्पादन गर्ने गरी अलिकति पोइन्ट आउट गरेर चाहिँ हामीले अगाडि बढौँ। र त्यसको फेरि चाहिँ अब अध्ययन अनुसन्धान गर्ने भनेको पनि निरपेक्ष चाहिँ गरिबीको रेखामुनि रहेका आधारभूत रूपमा स्वास्थ्य भनेको सबैको अधिकारको कुरा त हो, तर हाई लेभलका व्यक्ति विशेषहरूले हामीले छुट्याउन यो मान्छेले यहाँ उपचार के अरे पढ्न मिल्ने यसलाई नपढ्न मिल्ने भनेर त हामीले क्राइटेरिया त बनाउन नसकौँला, तर फेरि पनि समस्या परेका आधारभूत पक्षलाई चाहिँ हामीले शिक्षा दिने। नेपालको लक्षित समुदाय कस्तो प्रकृतिको छ त भनेर हामीले ठुलो विश्वविद्यालय पढ्छु आफ्नै शैक्षिक रूपमा जान्छ भनेदेखि त नागरिकको आजको 21औं शताब्दीमा उसको अधिकारको कुरा हामीले रोक्न सक्दैनौँ। तर पढ्नै पाइँदैन त्यहाँ भन्ने कुरा त बाहिर मेसेज जानु भयो नि त। नेपालमा पढ्न पाइँदैन, मैले पढ्न चाहेको यो विषय पढ्न पाएँ, मैले चाहिँ सकिनँ भन्ने कुरा हुनुभयो। त्यस कारणले यो वर्षमा यति चाहिँ योसित सम्बन्धित चिकित्सकहरू चाहिँ उत्पादन गर्ने भन्ने कुरा अनुरूप चाहिँ बाहिर पनि बहस हामीले चलाएर त्यस प्रकारको मानसिकता बनाएर कोटा यति हो है, यसरी पढाउन सकिन्छ भन्ने कुराको चाहिँ बाहिरी बहस चलाइयो भनेदेखि त आजभोलिका विद्यार्थीहरूले तपाईँ हाम्रो यसकोले भन्दा बुझ्छ देशको स्थिति यो रहेछ, यति जनशक्ति चाहिँदो रहेछ भन्ने कुरा चाहिँ उसले पहिले बुझ्यो भनेदेखि त त्योभन्दा बढी पढ्छु भन्ने भन्दैन नि। त्यस कारणले अलिकति चाहिँ यो भेग विषयमा हामी नपसौँ, यस विषयका कुराहरूमा अलिकति चाहिँ यो जनशक्ति उत्पादन हिसाबले पनि तपाईँहरूले यो चार्ट हेर्दा त चाहिँ यसले त धेरै कुरा कन्ट्रोल गर्ने कुरा प्रष्टै छ। त्यो रूपमा तपाईँहरू चाहिँ अगाडि बढ्नु होला, अलिकति चाहिँ लिपिबद्ध रूपमा चाहिँ अगाडि बढ्ने कुराहरू मैले भनेपछि तयारी गरेर आउनुहोला। अब म व्यक्तिगत रूपमा यो जिम्मेवारी प्राप्त हुँदासम्म, त्यसपछि पनि अनौपचारिक रूपमा र मन्त्रालयको तर्फबाट पनि हामी छलफल पनि चलाएका छौँ। यो आयोगलाई यी अहिलेका कतिपय विषयहरू फकाउनको निम्ति हामीले चाहिँ भरपुर सहयोग गर्ने, सँगै रहने, अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र जतिखेर पनि यो चाहिँ फर्मल भेटघाट हो, अरू जतिखेर पनि केही गर्नु पऱ्यो भने पनि होइन, यहाँको चाहिँ समस्यालाई सहजीकरण गर्नको निम्ति हामी चाहिँ तयार छौँ। मैले अहिले पस्दा बित्तिकै सचिवलाई पनि भने मैले अब कुनै विदेशी आयो भने यो हेर्न होइन, यो नीति तर्जुमा गर्ने ठाउँ आयो भने बाहिर कतिपय चाहिँ भित्र पस्दा बित्तिकै रूपरङ पनि हामीले मिलाउनु पर्ने हुन्छ। त्यसलाई ठुलो बजेट चाहिँदैन, त्यसको निम्ति पनि के कति व्यवस्थापन गर्न सकिन्छ। त्यो भौतिक पूर्वाधार र त्यहाँको चाहिँ सेटिङको कुरा, बाहिरको त्यो चाहिँ कतिपय कुरा त्यहाँ खाली भए पनि यस्ता कतिपय चाहिँ नितान्त चाहिँ हेर्दाखेरि रूपपक्ष टेक्निकल कुरा पनि तपाईँहरूले लगाउने कोड चाहिँ आइरन लाएर लागियो भने राम्रो देखिन्छ, त्यही खुम्चिएको लागियो भने खत्तम देखिन्छ। यो चाहिँ स्वस्थ रहने तरिका पनि हो। त्यस कारणले अलिकति कतिपय यो ठुल्ठुलो बिल्डिङ नभए पनि त्यसलाई अलिकति चुस्त दुरुस्त बनाउने, कुनै विदेशीहरू झ्याप्पा आउलालाई हेर्छु त्यो निकाय भनेर आयो भने त हामीलाई समस्या पर्छ नि। त्यो कुरालाई पनि अलिकति यहाँहरूले व्यवस्थित गर्नुहुनेछ। धेरै कुरा राख्नुभन्दा पनि छोटो समयमा यो भेटघाटको आयोजना गर्नुभएको पुनः यहाँहरूप्रति हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै अरू कामको निम्ति सँगै सङ्कल्पबद्ध भएर अगाडि बढौँ, यही कुरासहित मेरा संक्षिप्त भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। हाम्रो चाहिँ स्ट्रेन्थलाई पनि हामीले चाहिँ विचार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। म पहिलोपटक सचिव भएको हैसियतमा यहाँ आएर पनि मैले कार्यकारी उपाध्यक्षज्यू, निर्देशकज्यूहरूलाई एउटा कुरा मैले सुनाउने गरेको थिएँ, म आज पनि दोहोऱ्याउन चाहन्छु माननीय मन्त्रीज्यू। अब जस्तो मलाई मन्त्रालयको सचिवको हैसियत भएर आजभन्दा 10 वर्ष अगाडि कुनै इस्युमा सचिवले कसरी निर्णय लिनुभएछ भनेर हेर्न सक्ने मलाई त्यो अवसर प्राप्त हुन्छ। आयोगलाई त्यो छैन। आयोग सर्वथा नवीन संस्था भएको कारणले र यो खास गरी शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रका धेरै कामहरू आयोगलाई प्राप्त भएको साथै अरू हाम्रो स्वायत्त विश्वविद्यालयहरूका कार्यक्षेत्रहरूको पनि जस्तो पाठ्यक्रमदेखि सबै चिजमा जुन उहाँहरूले अब 20औं वर्षदेखि स्वायत्तताको नाममा प्राज्ञिक अभ्यास गरेर आएका अभ्यासहरूलाई त्यसलाई एकीकृत गर्ने ढङ्गले यो आयोगको ऐनमा ती कुराहरू समेत परेको सन्दर्भमा आयोगका विषयहरू समेत परेको सन्दर्भमा हामीले धेरै तयारी गरेर अगाडि बढ्नुपर्ने छ। यद्यपि आयोगले आफ्नो औचित्यता पुष्टि गरेको छ। म सर्वप्रथम त यसरी सम्पूर्ण कर्मचारीहरूको बिचमा यत्रो स्ट्रेन्थ पनि भएको मलाई लागेको थिएन। 2 वर्षमा डाक्टर साहबलाई लाग्ला सार्वजनिक काममा
हाम्रो घरको कामको भन्दा धेरै हामीले समन्वय गर्नुपर्ने हुन्छ। निजी कामभन्दा सार्वजनिक जीवनको काममा धेरै चिजले हामीलाई असर पारेको हुन्छ। त्यो असरको बिचमा पनि यसरी हामीले कर्मचारीको आपूर्ति गर्न सकेका छौँ। सर्वप्रथम त म सबै कर्मचारी साथीहरूलाई सकारात्मक सोचका साथ आफूले आफूलाई कसरी बेस्ट पर्फर्म गर्न सकिन्छ त्यसमा सोचिदिन म आग्रह गर्न चाहन्छु। आयोगको मर्यादा, आयोगको गोपनीयता र आयोगको चाहिँ एउटा गुणस्तरीयता बढाउनको लागि कर्मचारीले सम्पत्ति हो। तपाईँहरू कुनै पनि दायित्व नबनिदिनु हुन म आग्रह गर्न चाहन्छु र डाक्टर साहबसँग आवश्यक पऱ्यो भने सकारात्मक चिन्तनको लागि यही हलमा हाम्रो चाहिँ तपाईँको चाहिँ मानवतावादी रामजी अधिकारी लगायतका उत्प्रेरणात्मक वचन पढ्ने चाहिँ वचनबाट चाहिँ कर्मचारीलाई उत्प्रेरित गर्ने साथीहरूलाई पनि म तपाईँहरूलाई जोड दिन सक्छु। आवश्यक पऱ्यो भने तपाईँहरू मलाई भन्नु होला, त्यो काम म गर्नेछु। अर्को पछिल्लो चरणमा जुन आयोगले एकीकृत परीक्षा लिएको छ, एकीकृत परीक्षाको काममा जुन रिजल्ट प्रकाशन भएको छ त्यसको गति अब यहाँको स्ट्रेन्थ हेर्दाखेरिमा चाहिँ एकदम अनुभवी साथीहरू मैले देखेँ। अब डाक्टर साहबहरूले त निर्देशन दिने हो, यहाँहरूले त पोलिसी बनाइदिने हो। अब काम गर्ने भनेको त हाम्रो कर्मचारी साथीहरूले त्यो काममा असाध्यै ढिला भयो भनेर मन्त्रालयमा माननीय मन्त्रीज्यूलाई भ्याइसक्नु भएको छैन उहाँहरूले गुनासो गर्नलाई। अब चाहिँ सचिवले चाहिँ त्यो सुनिरहनु पऱ्यो। म तपाईँहरूलाई त्यो कुरा सुनाउन चाहन्थेँ। त्यो काम चाहिँ तालिकीकरण गरेर एकदमै चाँडै हुनु पऱ्यो, रिजल्ट चाँडै हुनु पऱ्यो। र विद्यार्थी अघि भन्नुभयो गुनासाहरू धेरै छन्, स्वदेशबाट मात्रै नभएर विदेशबाट पनि त्यत्तिकै गुनासा छन्। अब हामीले आइटीलाई पनि बढी रूपमा युज गर्नु पऱ्यो। त्यस मानेमा आयोगले 2 वर्षमै आइटीको काम गर्ने को साथी हुनुहुन्छ? यहाँ आइटीको काम गर्ने साथी को हुनुहुन्छ? एकजना इन्जिनियर हुनुहुन्छ। उहाँलाई मैले माननीय मन्त्रीज्यू अगाडि देखाउनु खोजेको थिएँ, तर उहाँको कामको म प्रशंसा गर्न चाहन्छु। उहाँले चाहिँ त्यो स्पिडलाई चाहिँ घटाउनु भएको, मैले त्यति भन्नु खोजेँ। 2 वर्षकै बिचमा आयोगले जुन विशेषज्ञता कायम गर्नुको लागि आइटीले महत्त्वपूर्ण सहयोग गरेको छ। माननीय मन्त्रीज्यू अगाडि मैले उहाँलाई उब्जाउनु खोजेको थिएँ, हुनुहुँदो रहेछ। यस हिसाबमा त्यो ग्रिभेन्सेसको ह्यान्डलिङमा पनि अगाडि जानुपर्ने छ। सङ्गठन संरचनाको सवालमा माननीय मन्त्रीज्यू उहाँले एउटा प्रस्ताव गर्नुभएको छ। आयोगको बैठकबाट पास भइसकेको त्यो सङ्गठन संरचना हुन त कार्यकारी उपाध्यक्षज्यूले मन्त्रालयमा सचिवको हैसियतले मलाई यसमा ढिला भयो भनेर साह्रै गुनासो गर्नुभएको जस्तो मलाई अनुभूति छैन। धेरै अरू विषयमा हाम्रो छलफल भयो। त्यसमा चाहिँ माननीय मन्त्रीज्यूसँग चाहिँ मेरो पुरानो माननीय मन्त्रीज्यूसँग चाहिँ छलफल हुँदाखेरिमा यसमा अलिक छलफल गरौँ भन्नु, छलफल गरेर मात्रै पठाउँ भन्ने भएपछि त्यो त्यत्तिकै छ। अर्थ मन्त्रालयमा पनि पुगेको छैन रहेछ। त्यो हाम्रो मन्त्रालयमा नै विचाराधीन छ जस्तो लाग्छ। त्यसको नयाँ सङ्गठन संरचना कसरी लाने भनेर परिषदमा पास त भयो हजुरको। परिषदमा पास भए पनि फेरि अब माननीय मन्त्रीज्यूको हैसियतमा त फेरि छलफल हुन्छ नि। त्यो छलफल हुँदाखेरि चाहिँ यो त अझै यसमा छलफल गर्नुपर्ने हो कि भन्ने पुरानो मन्त्रीज्यूलाई अनुभूति थियो। त्यसपछि त्यो त्यत्तिकै रहेको म यहाँ निवेदन गर्न चाहन्छु। अब अरू विषयको सन्दर्भमा यो नियावली हाम्रो भर्खरै हामीले दोस्रो नियावली संशोधन गरेर यो एकीकृत परीक्षा हामीले सञ्चालन गऱ्यौँ। त्यसमा मन्त्रालयको तर्फबाट आयोगले मलाई लाग्छ यहाँहरूले अपेक्षा गरेको भन्दा बढी नै सहयोग चाहिँ म सचिवको हैसियतले पनि मैले गरेँ भन्ने मलाई अनुभूति भएको छ। तपाईँहरूले पनि त्यो अनुभूत गर्नुभएको होला भन्ने मलाई लाग्छ। यद्यपि माननीय मन्त्रीज्यू यहाँ मसँग यो मुद्दाकै कुरा गर्नु हजुरसँग मैले कुरा गर्न पाएको थिएन। यो हाम्रो दोस्रो नियावलीको विरुद्धमा पनि संसदको स्वास्थ्य तथा शिक्षा समितिले पनि हामीलाई निर्देशन दिइसकेका छ र सर्वोच्च अदालतले पनि समानताको विरुद्धमा गएर चाहिँ यो नियावली संशोधन गरे हुनाले पुनः परिमार्जन गरिदिनुपर्छ भनेर चाहिँ हामीलाई आदेश चाहिँ प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालय यसमा चाहिँ खास गरी चाहिँ हाम्रो नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय तहबाट लोकसेवा आयोगबाट पास भएका डाक्टरहरूलाई चाहिँ हामीले यसमा सम्मिलित गर्ने बाटो खुलेका छौँ। अहिले अब हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ थुप्रै विकास समितिहरू छन्, थुप्रै विकास समितिहरू छन्। ती चाहिँ सधैँ थाहै हुनु रहेछन् विकास समितिबाट नियुक्त हुनुभएका साथीहरू। अरू नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट नियुक्त भएका मानिसहरू चाहिँ ती विभिन्न ठाउँमा सरह हुन्छ। ती अलिक अस्थायी प्रविधिका हुँदो रहेछन्।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता चाहिँ शिक्षकहरूलाई चाहिँ हाम्रो नियमावलीले स्पेस दिएको छैन। त्यो समानताको विरुद्ध हो। यसमा पनि मन्त्रालयले सम्बोधन गरिदिनु पऱ्यो भन्ने खालको हामीलाई आज यो कन्टिन्युस प्रोसेस हो भन्ने मलाई लाग्छ। यो हामी क्रमशः यसलाई सुल्झाएर जानेछौँ। अहिले तत्कालको लागि उपाध्यक्षज्यू धेरै यसमा 2 वर्षको अनुभव हासिल गरिसक्नु भएको छ। मन्त्रालयको सचिवको हैसियतले मैले काम कुरा गर्दाखेरिमा धेरै हाम्रो चाहिँ स्वास्थ्य संस्थासँग जोडिएका विश्वविद्यालयसँग पनि आएको सम्बन्धलाई हामीले भोलि प्रगाढ रूपमा लानुपर्नेछ। माननीय मन्त्रीज्यू आउनुभन्दा 4-5 दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हामी दुवैजना उपस्थित भएर एउटा समस्या हामीलाई परेको थियो। हामीले त्यसलाई प्राविधिक रूपमा समाधान गऱ्यौँ। अनप्रेडिक्टेबल खालका साना समस्या आएर आयोगलाई चाहिँ थुचुक्कै बसाउने जस्तो खालको प्रवृत्ति पनि कहिलेकाहीँ देखिन्छ। यसलाई हामी सावधान भएर अगाडि बढ्नुपर्नेछ। सफलताको लागि मन्त्रालयको तर्फबाट प्रशासनिक नेतृत्वमा रहने म राजनीतिक नेतृत्वमा मान्य मन्त्रीज्यूबाट चाहिँ विभिन्न विषयहरूको बुझाइ पश्चात सहयोग हुने नै छ। यहाँको काममा चाहिँ तपाईँहरूको कर्मचारीको पूर्ण साथ सहयोग चाहिँ आयोगले प्राप्त गर्नेछ भनेर चाहिँ मेरो भनाइ। मलाई के लागेको छ भने सबभन्दा पहिला तपाईँहरू आफैमा एकदम विज्ञ हुनुहुन्छ। तपाईँहरू आफू पनि धेरै बुझ्ने खाले हुनुहुन्छ जस्तो मलाई महसुस भयो र अनुभूति भयो। यसमा के छ भने सबभन्दा समस्या र चुनौतीहरू यसमा छ। अहिले हामी यहाँ चिकित्सामा प्रवेश गरिसक्दा चाहिँ हामी धेरै अवलोकन गर्यो, भित्र चाहिँ अवलोकन पनि गर्यो। अवलोकन गर्दाखेरि यहाँ मास्टर प्लानहरू पनि भएको रहेछ। त्यसमा चाहिँ अहिले आगामी दिनमा पनि मास्टर प्लान तपाईँहरूको समक्ष होस् भन्ने म चाहन्छु। र यसमा सबभन्दा पहिला यो आगामी दिनमा अगाडि कसरी बढ्छ, म पनि पहिलौनी मन्त्री भएको हुँ, धेरै कुराहरू अनुभूति गर्दै गइराखेको छु र मान्य मन्त्रीज्यूसँग पनि सरसल्लाह गरेर हामी चाहिँ अगाडि बढ्ने प्रयत्न गर्छौँ र तपाईँहरूलाई सरसल्लाह सहयोग दिने र यो मन्त्रालय अन्तर्गत के कामहरू हामी गर्न सक्छौँ त्यो सरसल्लाह पनि तपाईँहरूसँग गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु र गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र सबभन्दा मलाई पहिला एउटा के लागेको थियो भने हामी सबैको समाजवाद भन्ने हामी सबैको एजेन्डा हो। हामी समाजवादतिर जाउँ र हाल जुन सामुदायिक विद्यालयबाट कक्षा 6 देखि जुन 10 सम्म पास हुनुपर्ने व्यवस्था जुन गरिएको छ त्यसमा चाहिँ कक्षा 8 देखि 10 सम्म व्यवस्था हुँदाखेरि राम्रो हुन्थ्यो कि र त्यो पनि सरसल्लाह गरेर हामी मन्त्रीज्यूसँग चाहिँ सरसल्लाह गर्छौँ भन्ने मलाई मनमा लागेको छ। र सबभन्दा पनि एउटा मुख्य कुरो लागेको छ आरक्षित सिट महिला जुन मधेसी महिलाहरूको लागि जुन प्रभावकारी कोटा छुट्याएको हुन्छ त्यो चाहिँ छुट्याएको छैन। त्यो पनि मलाई महसुस भइराखेको छ र यो सबै सन्दर्भमा चुनौती र सामनासँग अगाडि बढ्दै हामी चाहिँ अगाडि बढ्नेछौँ र यसमा हामी निकै ध्यान दिनेछौँ आफ्नो ठाउँबाट भन्ने विश्वास दिलाउँदै म आफ्नो 2 शब्द यहीँ अन्त्य गर्दछु। हस्त सचिवले हाम्रो चाहिँ सही सचिवले भने जस्तै धेरै कुराहरू सबै कुराहरू मैले पनि आज सबै बुझिसकेँ भन्ने स्थिति छैन, किनभने यसले दिएका एरियाहरू धेरै व्यापक छन्। शिक्षाका, स्वास्थ्यका, सुधारका यसका कार्यक्रमहरू भएको हुनाले यति नै हुन् भनेर चाहिँ एउटा लिमिट गर्ने अवस्था छैन र त्यो अवस्था हुँदाहुँदै पनि धेरै कुराहरू बुझेर हाम्रो सहयोग सचिवज्यूले यसरी प्रस्तुत गर्नुभयो। म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ यहाँ आउनुभएको धेरै दिन भएको छैन र थोरै अवधिमा पनि आयोगको बारेमा बुझेर त्यति कुरा प्रस्तुत गर्दाखेरि म एकदमै गौरवान्वित भएको छु। सहयोग सचिवलाई पनि म धन्यवाद दिन चाहन्छु, किन यति बुद्धि दिँदाखेरि आयोग चाहिँ अवश्य पनि अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ। यो छोटो अवधिमा 2 वर्ष, तर आयोगको हिसाबले हेर्ने भने लामो अवधि म भन्छु, किनभने मैले 4 जना सहयोग सचिवहरूकोसँग काम गरिसकेँ। यो छोटो अवधिमा 4 जना सहयोग सचिव आउनुभएको छ। म आशा गर्छु कि अब 5औँ सहयोग सचिवसँग मैले काम गर्न नपरोस्। उहाँ नै अरू 5औँ, 6औँ, 7औँ, 8औँ हुँदाखेरिको हिसाबमा आएर बुझाएर अलिकति ग्राफ्स गर्ने बेलामा सोरुवा हुने स्थितिले गर्दाखेरि हामी धेरै नै यसमा चाहिँ पीडित भएका छौँ, किनभने सहयोग सचिव भनेको हाम्रो प्रशासनिक यो कार्यान्वयन विषयले मेरुदण्ड हो। मेरुदण्ड नै डुलो भएर बसिराख्ने र उसैलाई बुझाउनु पर्ने स्थितिले हामी चाहिँ धेरै नै यसमा चाहिँ सफर गरेका छौँ। त्यसमा माननीय मन्त्रीज्यू मन्त्रीज्यू भएको बेलामा यो कुरा भन्न पाउँदाखेरि अब यस्तो हुँदैन होला मैले ठानेको छु। र जब सहयोग सचिव आउनुभयो मैले सोधेँ, तपाईँ चाहिँ प्रमोसन भएर सहसचिव भएर आउनुभएको छ, उपसचिव हुनुहुन्छ, अब सहसचिवको पोस्टिङ भएपछि त फेरि चाहिँ कति महिना हो कि
सचिवज्यू तपाईँ सहसचिव भएर पनि यहीँ बस्नुहुने हो भनेको होइन सर, म बस्ने कुरा सचिवज्यूले मलाई भन्नुभयो। मलाई उहाँले भनेको कुरालाई मैले सिरोपर गरेर आएको छु। म चाहिँ स्वर हुन्न, म चाहिँ उहाँले भनेअनुसार शिक्षा मन्त्रालयले चाहेसम्म म बस्छु, मेरो तर्फबाट म फेरि चाहिँ जाने पक्षमा छैन भनेको हुनाले हामी धेरै खुसी भएका छौँ। र यो कुरा चाहिँ यसो गर्न चाहन्छु कि सचिवज्यू हजुर मार्फत माननीयज्यूहरूलाई पनि पेस गर्न चाहन्छु। हामी एकदमै के भन्छ यसमा चाहिँ विश्वस्त हुन चाहन्छौँ कि हाम्रो सचिवज्यू हामीसँग हुनुहुन्छ। यो छिटो गर्दाखेरिको चाहिँ असहजताको बारेमा मैले यहाँ प्रकट गरेँ। अब यो आयोगको सन्दर्भमा धेरै कुराहरू प्रस्तुत भएका छन्। मूलभूत रूपमा आयोग चाहिँ चिकित्सा शिक्षाका क्षेत्रमा भएका विसङ्गतिहरूलाई यो थितिमा ल्याउनलाई, व्यथितिहरूलाई थितिमा ल्याउनको लागि यो विभिन्न स्वायत्त संस्थाहरू, यहाँहरूले भने जस्तै विश्वविद्यालयहरू, प्रतिष्ठानहरू, परिषदहरू, यी सबैका व्यथितिहरू आयो भनेर यो चाहिँ थितिमा ल्याउनको लागि आयोग हो। यो चाहिँ त्यस कारणले के देखिन्छ भने यो सहज रूपमा चाहेर आएको आयोग होइन। यो चाहिँ असहज परिस्थितिमा यी विभिन्न खालका राष्ट्रिय स्तरमा स्वायत्त रूपमा भएका संस्थाहरूको व्यथितिहरूको नियमन गर्न आएको भन्दाखेरि यो सुन्दैखेरि अरूप्रति अलिकति चाहिँ नियमनकारी, अलिकति हस्तक्षेपकारी संस्थाको रूपमा परिकल्पना गरेर आएको हुनाले त्यति सहज हुँदैन। घरमा बसिरहेको ठाउँमा अर्को आएर म त्यो घरको मालिक हुँ भन्यो भने उसलाई असहज लाग्छ। तर परिवर्तनको सन्दर्भमा जसरी देशमा विभिन्न परिवर्तन भए, राजनीतिक परिवर्तन भयो, त्यस्तै हिसाबले यो चाहिँ चिकित्सा शिक्षाको परिवर्तनको लागि आएको आयोग हो। यो अभियानको चाहिँ एउटा पोर्टल हो। अब अहिले हामी यहाँ छौँ, हामी कर्मचारी छौँ र पदाधिकारी छौँ, तर हामी कर्मचारी र पदाधिकारी मात्रै छैनौँ, हामी यो चिकित्सा शिक्षाको सुधारका अभियन्ता पनि हौँ। किनभने हामी यो ऐन र नियमलाई पक्रेर सुधार गर्न चाहन्छौँ। त्यस कारणले यो सहज रूपमा जागिरको अवधि पुर्याउने अथवा पदाधिकारीको अवधि पुर्याउने मात्रै हाम्रो जिम्मेवारी छैन। हामी यो कमिटमेन्टको साथ आएका छौँ कि हामी यसलाई आफ्नो क्षमताले भ्याएसम्म बुद्धि, क्षमता, अनुभव जे छ त्यो सबै लागू गरेर हामी सकारात्मक परिवर्तनको लागि हामी यहाँ उपस्थित आएका हौँ माननीय मन्त्रीज्यू। र हामीलाई अहिले सचिवले पनि इङ्गित गर्नुभयो, उहाँको शब्द शिक्षक साथीहरूलाई फिल्डमै गएर फिडब्याक दिने, उनीहरूको कामको मूल्याङ्कन गर्ने र उनलाई सुधार गर्ने जुन पाटो छ क्वालिटी अफ एजुकेसनको मेजर फङ्सन हो, त्यो चाहिँ अहिले चाहिँ कोल्याप्सको अवस्थामा, जिरोको अवस्थामा रहेको छ। यसले अब कसरी अगाडि बढ्न सकिन्छ नीतिगत रूपमा चाहिँ हामीले सोच्नुपर्ने रहेको छ। र माननीय मन्त्रीज्यूकै अभिव्यक्तिहरू पनि आइरहेको छ। सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरणको सन्दर्भमा अब यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले त्यसलाई कसरी कभर गरेर गर्न सकिन्छ, सायद चाहिँ त्यो निर्देशिकाले अझै स्पष्ट पारेर चाहिँ जानुपर्ने अवस्था चाहिँ छ। गत वर्ष हामीले लास्ट आवरमा जस्तो लाग्छ असारकै लास्ट आवरमा श्रीमान सचिवज्यूको चाहिँ नेतृत्वमा हतार हतार सबै विद्यालयहरूमा पठायौँ। कतिपय ठाउँमा त्यहाँ फ्रिज भएको अवस्था छ, कतिपय ठाउँमा फिर्ता भएको अवस्था छ, कतिपय ठाउँमा चाहिँ कार्यान्वयन गएको अवस्था छ भने यसलाई यसपटक चाहिँ अलिकति त्यसको इम्प्याक्ट र त्यसलाई चाहिँ कार्यान्वयनको मोडालिटीलाई हेरेर यसपटक अलिक फरक ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने पनि मैले देखिरहेको चाहिँ छु। समग्रमा हामीसँग समय पनि छैन मान्य मन्त्रीज्यू। हाम्रो पहिलो त्रैमासिक गइसकेको अवस्था चाहिँ छ। पहिलो त्रैमासिकमा हामीले खासै काम गर्न सकेनौँ, कतिपय लिडरसिपको ग्याप पनि रह्यो र बजेटको पनि संशोधित अध्यादेश पुरस्कार के ल्याउनु पर्ने अवस्थाले गर्दाखेरि काम गर्न सकेनौँ। त्यस कारण निकासा लिन दोस्रो त्रैमासिकको लागि निकासा लिन हामीलाई अलिक कठिनाइ छ, त्यही पनि हामी लागिरहेको अवस्था चाहिँ छ। अब हामीसँग समय छैन, हामी अहोरात्र खटेर
दिएको चालु आर्थिक वर्षभित्रमा सबै कामहरू गर्ने गरी सबै साथीहरूलाई एक्सन प्लान बनाएर अगाडि बढाउन चाहिँ हामीले निर्देशन पनि गरिसकेका छौँ। साथीहरूले सबै एक्सन प्लान चाहिँ विदिन 1 हप्ताभित्र पेश गर्न मैले भनिसकेको छु र हामी विभागको यो केन्द्रको तर्फबाट माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यूलाई के प्रतिबद्धता हामी व्यक्त गर्छौँ भने तोकिएको चालु आर्थिक वर्षका कार्यक्रमहरू हामी समयमा सम्पन्न गर्छौँ र विशेष गरी चाहिँ जातीय संस्थाहरू, डेभलपमेन्ट पार्टनरहरूसँग रहेका एग्रिमेन्टहरू डिएडआईहरूलाई मिट गर्ने सन्दर्भमा पनि हामी प्रतिबद्ध रहेको म माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, श्रीमान सचिवलाई जानकारी गराउँदै अलिकति यो केन्द्र बजेटको पनि धेरै ठुलो बोकेको यो निकाय हामीलाई 1-1.5 घन्टा मन्त्रीज्यूको टाइम चाहिँ अपर्याप्त हो। हामीले यहाँ चाहिँ 4-5 घन्टा भयो भने अलिकति डिटेलमा धेरै विषयवस्तुहरू चाहिँ मन्त्रीज्यूलाई पनि जानकारी हुन्थ्यो। हामी अझै बृहत छलफल गर्न पर्थ्यो। अर्कोचोटि मैले यसको पनि आशा गरेँ माननीय मन्त्रीज्यू र राज्य मन्त्रीज्यू र सचिवज्यूलाई फेरि पनि अलिकति डिटेलमै बरु यहाँ लन्चकै व्यवस्था गरेर बिहान 8 बजेदेखि 12 बजीसम्म हुन्छ कि कसरी अलिक छलफल गर्नुपर्ने मैले पुनः अनुरोध गर्दै श्रीमान सचिवलाई आफ्नो महत्त्वपूर्ण सुझाव दिएसम्मको लागि मैले अनुरोध गर्छु। म त 7-8 महिनादेखि परिचितै छु। हामीलाई माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यूलाई हामीले गरिरहेको क्रियाकलापको बारेमा जानकारी गराउने अवसर मिल्यो। म आफू पनि यसमा मान्यज्यूसँगै सहयोग हुन पाउँदा मलाई खुसी पनि लागेको छ। म धेरै कुरा गर्दिनँ, मान्यज्यूलाई समयको धेरै प्रेसर परेको मलाई जानकारी छ। यद्यपि अब यहाँ हामी भक्तपुरमा आइसकेपछि यो समयको म्याक्सिमम युटिलाइज गरौँ भन्ने ढङ्गले यो कार्यक्रम तयार भएको हो। तपाईँहरूको नजिकै दैलेमै आइपुगेका बेलामा यो चाहिँ हाम्रो मन्त्रालयको फेस भनेकै यही मानव स्रोत विकास केन्द्र हो। माननीय मन्त्रीज्यूहरू उहाँहरूले राम्रोसँग काम गरिदिनु भयो भने, समन्वय राम्रोसँग गरिदिनु भयो भने, अब त समन्वयकै कुरा छ हजुर। हाम्रो 80% चाहिँ वर्कलोड चाहिँ बोक्ने संस्था हो। अब यद्यपि अघि हाम्रो प्रस्तुता अर्जुनजीले बताउनु भयो, हिजो 75 जिल्लाले गर्ने कामलाई आज हामी 753 र 7 गर्दाखेरिमा 760 सरकारको एक सरकार हामी नै भइहाल्यौँ। 760 सरकारको कामको अबजस चाहिँ हामीले लिनुपर्छ। पहिला हजुर हामी के आएर ठोकिन्छ। मान्य मन्त्रीज्यूहरूलाई पनि, राज्य मन्त्रीज्यूलाई हाम्रो 760 सरकारले समन्वय गर्दाखेरिमा समन्वय नहुँदा, कुरा नबुझ्दा अथवा यो हामीले गरेपछि भइहाल्छ भनेर चाहिँ ओभररुल गर्दा त्यो समस्याहरू हाम्रो यो मानव स्रोत विकास केन्द्रलाई पर्छ। भर्खरै महानिर्देशकज्यू नियुक्त भएर आउनु भएको छ। उहाँ शिक्षा क्षेत्रको पुरानो हस्ती पनि हुनुहुन्छ। यस हिसाबमा यो मानव स्रोत विकास केन्द्रमा काम गर्ने सबै साथीहरू असाध्यै प्रशिक्षित, अनुशासित र विषय विज्ञ दक्ष साथीहरू हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। यो बुझाइलाई तपाईँहरूले पछि फर्केर हेर्नु नपर्ने परिस्थिति सृजना गर्नुहुन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यो विभागहरूमध्येको एउटा उत्कृष्ट विभाग थियो। नेपाल सरकारका 49वटा विभागमध्ये यो अत्यन्त उत्कृष्ट कार्यशैली भएको विभाग मानिन्थ्यो। अब स्वास्थ्य सेवा विभाग चाहिँ बाँकी रह्यो हजुर। स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ कुनै पनि कार्यालय नै छैन। अब हाम्रो पनि सुरुमा यो सङ्गठन संरचना बनाउने बेलामा म आफू पनि यो मन्त्रालयको सहसचिव हुन पुगेको थिएँ 1 महिना। मलाई त्यो सबै जानकारी छ। अब तल चाहिँ सेना नहुने भएपछि सेनापति मात्रै नबनाऊ भनेर हामीले विभाग बनायौँ। यद्यपि धेरै जोड चाहिँ हाम्रो यो मानव स्रोत विकास केन्द्र पनि मन्त्रालय नै चाहिँदैन भन्नुहुन्थ्यो सामान्य प्रशासन र अर्थ मन्त्रालयका साथीहरूले। हामीले मानव स्रोत विकास केन्द्र भनेर चाहिँ तल अब हाम्रो केही पनि थिएन, एउटा इकाइ थियो, त्यो पनि सिडिओ अन्तर्गत लगेर राखियो हजुर। पछि त्यो सिडिओ अन्तर्गत लगेर राख्दाखेरिमा हामीले काम गर्न सकेनौँ। हाम्रो चाहिँ त्यो उद्देश्य पुरा नहुने भइसकेपछि माननीय मन्त्री गिरिराज मणिज्यूको नेतृत्वमा मन्त्री परिषदले निर्णय गरेर त्यो कार्यालयलाई हामीले एउटा कामचलाउ रूपमा हामीले चाहिँ स्थापित गरेका छौँ। र अघि हाम्रो उपमहानिर्देशकज्यूले भन्नुभएको कुरामा पनि यो मानव स्रोत विकास केन्द्र भन्नलाई अब हामीलाई अलिक गाह्रो पनि भएको छ। तल कार्यालय भइसकेपछि अब त्यति गाह्रो चाहिँ अर्थ मन्त्रालयले नमान्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
यद्यपि हाम्रो शिक्षा समन्वय इकाइको सम्बन्धमा फरक फरक बुझाइरहेको पनि म निवेदन गर्न चाहन्छु। अब र यो हाम्रो एउटा प्लान सकेर अर्को प्लान सुरु हुने बेलामा हामीलाई फन्डिङ ग्याप भएको थियो। वर्ल्ड ब्याङ्कले 50 मिलियन US डलर चाहिँ हामीलाई फाइनेन्सिङ गरिदिएको छ। त्यो पैसाले गर्दाखेरिमा हामीलाई केही सहज भएको म निवेदन गर्न चाहन्छु र अर्को प्लानको लागि साथीहरूको एक्सपर्ट टिमहरू अगाडि छ र यो चाँडै नै अब सम्पन्न हुन्छ। र नराम्रो कुरा पनि मैले गर्नुपर्छ। लेखाको विषय पनि हुनुहुन्छ आज कहाँ हुनुहुन्छ कोही? एकपल्ट उभिदिनु, मान्यज्यूले पनि देख्नु पर्यो चिनाउनु पर्यो भनेर। अब अस्ति वर्ल्ड ब्याङ्कको एउटा मिटिङ भएको थियो हजुर। वर्ल्ड ब्याङ्कको साथीहरूले के भन्नुभयो भने अब यो हिजो 77 जिल्लाको यो जुन अहिले 1 खर्ब 14 अर्बको जुन कुरा गर्नुभएको थियो त्यो पैसाको अख्तियारदेखि सबै चिज हाम्रो यही विभागले दिनुपर्थ्यो। अब अघि हाम्रो डिजी साहबले भन्दाखेरिमा हजुरले सुनिहाल्नुभयो, अहिले त पैसा त सबै अर्थ मन्त्रालयमा मात्रै छ, हामीले त हिसाब मात्रै राख्ने हो, हामीले त त्यो पैसा त तल पालिकामा नगयो भने त्यो पैसा देख्नु पाइँदैन। उहाँले आयामिक काममा चाहिँ आयामिक परिवर्तन भएको छ र त्यो आयामिक परिवर्तन अनुसार हामी कर्मचारीमा पनि रूपान्तरण जरुरी छ। हामी क्रमशः भइ पनि रहेका छौँ। त्यस हिसाबमा हामीले पक्कै पनि डिएलआईहरू चाहिँ अलिक कडा छन् हजुर। अब हाम्रो चाहिँ त्यो नेगोसिएसनमा हामी अलिकति कमजोर भएर हो कि के भएर हो, हिजो जुन प्रावधानहरू राखिएका थिए ती प्रावधानहरू पुरा नभएको कारणले हाम्रो चाहिँ शोध भर्ना भइरहेको छैन। त्यस्तो पैसा 3 अर्ब छ। 3 अर्ब छ र वर्ल्ड ब्याङ्कको साथीहरूले के भन्नु भनेदेखि यहाँ भएको लेखाको जनशक्तिले त्यो काम गर्नु नभ्या हुनाले बरु हामी नै थप पैसा दिन्छौँ, कर्मचारी राखेर त्यो काम गर्नु पर्यो भनेर चाहिँ भन्ने अवस्था सृजना भएको छ। साथीहरूलाई थाहा छ। त्यो कामलाई हामीले कसै गरी अगाडि बढाउनु पर्नेछ। अब अरू विषयमा राष्ट्रपति शैक्षिक सुधारको सम्बन्धमा गत वर्ष हामीले एउटा अभ्यास गरिसकेका छौँ। असारमा हामीले त्यो पैसा पठाएका हौँ र यो अहिलेको तपाईँहरूको पिआइएम पनि मलाई लाग्छ त्यसमा मेरो पनि सही हुनुपर्छ, मेरो सही हुन बाँकी छ। मैले मान्य मन्त्रीज्यूसँग केही प्राविधिक कुरा मिलाएर त्यसलाई मैले चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो सोच भनेको छ। त्यसमा त्यो राष्ट्रपति शैक्षिक सुधारको पनि अस्ति प्रस्तुतिमा हाम्रो उपमहामन्त्रीज्यूले भन्नुभए पनि त्यसको जुन कार्यविधि दिएका छौँ नि हामीले, त्यो कार्यविधि चाहिँ त्यो पिआइएमको अङ्ग बनोस् भन्ने मेरो सुझाव छ। त्यो सुझावलाई यहाँहरूले ग्रहण गरिदिएर नै त्यसले फाइदै हुन्छ भन्ने मलाई लाग्छ। भोलि संसदीय समितिमा गएर जवाफ दिनु पर्यो भने नि मान्य मन्त्रीज्यूलाई मलाई एउटा स्पेस चाहिँ त्यसले दिन्छ, त्यहाँ राखेर उता पठाउनु पर्यो। र कार्यान्वयनको अवस्थामा प्रदेश नम्बर 2 को हामीले कुरा गर्ने भनेदेखि मान्य मन्त्रीज्यू सबै नगरपालिकाहरूले सल्लाह गरेर जस्तो अब वैशाख जेठ असार 3 महिनामा करोडौँ रुपियाँ चाहिँ उहाँहरूले खाजा खुवाउनु भएको छ, जबकि त्यो बेलामा विद्यालय बन्द छ। अब हामीले चाहिँ त्यो भन्दा भन्दै पनि उहाँहरूले त्यसलाई ओभररुल गरेको अवस्था पनि छ। त्यस हिसाबमा ती कुराहरूलाई पनि हाम्रो पिआइएममा अलिक इन्डिकेटिभ हिसाबले हामीले लेखेर अगाडि बढ्नुपर्नेछ र केही त्यस्ता सल्लाह सुझावहरू प्राप्त भयो भने त्यो पिआइएममा हामी सामूहिक रूपमा माननीय मन्त्रीज्यूलाई जाहेर गरेर हामी संशोधन पनि गर्दै पनि जानेछौँ। अब म विश्वास दिलाउन चाहन्छु माननीय मन्त्रीज्यू राज्य मन्त्रीज्यूलाई हामी बिचबिचमा यहाँ क्यान्टिन पनि ठिकै खालको रहेछ हजुर। बिहान ठ्याक्क 8 बजी जस्तो हामी समय निकालेर हामी आयौँ भने साथीहरूलाई 1-2 दिन अगाडि खबर गरियो भनेदेखि खाना पनि हामीले यहीँ खाएर धेरै इस्युहरूमा हामी परिचित हुन सक्ने वातावरण बन्छ। मैले 2 पटक त्यस्तो क्रियाकलाप गरेँ र मलाई चाहिँ यो गएको वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको पैसा निकासै हुन सक्दैन, हुँदैन भन्ने क्रममा चाहिँ जुन हाम्रो मानव विकास केन्द्रबाट चाहिँ साथ सहयोग र समर्थन प्राप्त भयो, म तपाईँहरूको मुक्त कण्ठले प्रशंसा गर्छु। र आउँदो वर्षको यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि पनि हामीले प्रारम्भिक कार्यविधि बनाइसकेका छौँ हजुर। यो जुन पुनस्थापित बजेटले केही कुराहरू नयाँ कुराहरू ल्याएको छ त्यो कुराहरूलाई सम्बोधन गरेर हामी अगाडि जानुपर्नेछ। मान्य मन्त्रीज्यूको नेतृत्व हामीले भर्खरै प्राप्त गरेका छौँ। अब क्रमशः त्यसमा पनि हामी सुधार गर्दै जान्छौँ। अन्तमा यो जुन विपन्न छात्रवृत्तिको सम्बन्धमा छलफल अलिकति पुगे जस्तो मलाई लाग्दैन। अब पक्कै पनि तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, मलाई विश्वास छ। त्यो काम चाहिँ गएको वर्ष जति हुन सक्यो अब त्यसमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र आउँदो वर्षको लागि हामीले समयमै त्यसलाई गुरुयोजना बनाएर काम गर्नुपर्नेछ, कार्ययोजना बनाएर काम गर्नुपर्नेछ। अब त्यहाँ छलफल चाहिँ अलिकति बढी गर्नुपर्छ भनेदेखि
गरौँ। अब प्रदेशसँग समन्वय गर्नलाई पनि प्रदेश त कतिपय अवस्थामा हाम्रो स्थानीय तहमै हामी जान्छौँ। प्रदेश अन्तर्गत स्थानीय तह पर्ने भएको हुनाले मात्रै हामीले धेरै नाम लिनुपर्ने अवस्था हो। बजेटरी फ्लो कहाँ छ, फङ्सन त्यही हुने हो। त्यस हिसाबमा साथीहरूले आफूलाई अगाडि बढाएर जानुहुनेछ भनेर म विश्वास व्यक्त गर्दै मैले धेरै समय लिनु। धन्यवाद, नमस्कार। अतिथि आदरणीय मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू, महानिर्देशक केशवज्यू, महानिर्देशकज्यू, सचिवज्यू, उपसचिवज्यू, कर्मचारीज्यू, पत्रकारज्यू लगायत सम्पूर्ण उपस्थिति आदरणीय महानुभावहरूमा स्वीकार्नुहोस् अभिवादन। यहाँ हाम्रो कार्यालयको सचिवज्यूले धेरै कुरा प्रस्तुति गरिसक्नु भएको छ। तथापि म आफ्नो तर्फबाट आज शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सन्दर्भमा हाम्रो अर्जुनजीले धेरै रिपोर्टिङ गर्नुभयो र त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने सम्पूर्णमा यो प्रस्तुतिको लागि म आभार व्यक्त गर्न चाहन्छु। हुन त पटक पटक अर्जुनजीको प्रस्तुति पटक पटक विभिन्न कार्यक्रमहरूमा सुन्यो र सुन्दै जाँदाखेरि धेरै कुराहरू अनुभूति पनि गरेको छु। र यसमा आज जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्टिङ सन्दर्भमा जुन कुराहरू राख्नुभयो यसमा म के भन्न चाहन्छु भने यो रिपोर्टिङको सन्दर्भमा अब दरबन्दी मिलान, विद्यालयको शिक्षा मेरुदण्डको सन्दर्भमा, विद्यार्थीहरूलाई छात्रवृत्तिको सन्दर्भमा जुन रिपोर्टिङहरू गर्नुभयो नि, लगायतका कोभिडको बेलामा कसरी तपाईँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउनु भयो, कसरी चाहिँ तपाईँ सञ्चालन गर्नुभयो, त्यो सन्दर्भहरू अन्य विभिन्न छ। समावेशीको सन्दर्भमा, ब्रेल पाठ्यपुस्तकको सन्दर्भमा, शिक्षक दरबन्दी मिलानको सन्दर्भमा लगायतका विषयहरू धेरै रिपोर्टिङ गर्नुभयो। यसमा चाहिँ म धेरै खुसी छु। तापनि म के भन्न चाहन्छु भने म आफ्नो तर्फबाट अहिले हाम्रो मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ र अहिले 1 वर्ष छ, एक डेढ वर्ष छ यो मन्त्रालय। तथापि म के भन्न चाहन्छु भने अहिले जति काम हुन सक्छ त्यति काम गर्नको लागि हामी प्रतिबद्ध छौँ। हामी मन्त्रीज्यूसँग सरसल्लाह गरेर बैठक गरेर यो कुराहरू कसरी हामी चाहिँ अगाडि बढाउन सक्छौँ र कसरी तपाईँहरूलाई चाहिँ यो काममा सहयोग गर्न सक्छौँ भने हामी चाहिँ प्रतिबद्ध छौँ। तथापि यो मन्त्रालय पश्चात पनि अनौपचारिक ढङ्गमा यो मन्त्रालयबाट हटिसके पनि म अनौपचारिक रूपमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि म यो मन्त्रालयलाई यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई सहयोग गर्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। र यसमा भित्र चाहिँ अझै अध्ययन गर्ने बाँकी छ। म अझै अध्ययन गर्नेछु र अध्ययन गरेर तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछु र मन्त्रीज्यूसँग सरसल्लाह गरेर अगाडि बढ्नेछु भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्दैछु। स्वीकार्नु सरकारले तपाईँहरूको प्रारम्भिक प्लानिङबारे ब्रिफिङ कार्यक्रममा उपस्थित भएर प्रस्तुत गर्नुभएकोमा तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। भर्खरै उहाँले भन्नुभए जस्तै र सचिवजीले पनि भन्नुभए जस्तै आज अलिकति टाइमको हामीसित अभुक्ता रह्यो। आज 2टा ठाउँमा हामी पसिने कार्यक्रम बनाएको हुँदाखेरि फेरि अर्को पटक तपाईँले भन्नुभयो जस्तै अर्को पटक एकपटक होइन, तपाईँले चाहेको बेला डाकेको बेला हामी आउँछौँ। र मेरो यहाँ रहन्जेलीसम्म प्रतिबद्धता के हो भने म मन्त्री होइन कर्मचारी भएर काम गर्न चाहन्छु तपाईँहरूसितै। मैले बुझेको कुरा यो छुट्टै कुनै चाहिँ अलौकिक पोस्ट पनि होइन, केही पनि होइन, जनताको निम्ति काम गर्न हामी आएको हो। सकेसम्म क्षमता र योग्यताले भ्याएसम्म रात दिन साँझ बिहान 10 to 5 को अर्थमा होइन, यो संस्था तपाईँहरू भएको ठाउँ सुधार्नको निम्ति जतिखेर पनि म टाइम दिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब अरू कुरा त पुरो हाम्रो सचिवजी र हाम्रो राज्य मन्त्रीजीले राखिसक्नु भएको छ। उहाँहरूको प्रस्तुतिलाई सम्मान गर्दै म आभार प्रकट गर्न पनि चाहन्छु। अब यहाँ तपाईँले जो संक्षिप्त प्रस्तुत गर्नुभयो, हाइलाइट जो गर्नुभएको छ त्यो प्रिन्ट कपी हामीलाई दिनुहोला, म पनि एकचोटि हेर्छु। र यो विभाग भनेर हामीले चिन्छौँ, बच्चैदेखि हामी पढ्दादेखि यो नाम यो रहे पनि यसलाई विभाग भनेर स्थापित छ। र यो खास गरी सार्वजनिक शिक्षालाई आमूल अथवा महत्त्वपूर्ण परिवर्तन गरेर त्यसको नियमन र व्यवस्थापन गर्ने विभागको रूपमा देशभरि यो परिचित छ। हामी पढ्दादेखि पछिसम्म पनि विभिन्न चरणहरूमा काम गर्दै आएको प्रसङ्ग
छ। त्यस कारणले यसले त्यही रूपमा कतिपय पछिल्लो राजनीतिक परिवर्तन र कानुन, संविधान र प्रणालीमा व्यक्त भएका हाम्रा राजनीतिक उतार चढावको बिचबाट गर्नुपर्ने समन्वयात्मक कामहरूको प्रकृति बाहेक यसको परिचय त्यो खालको छ। त्यस कारणले तपाईँहरूले विद्यालयको भौतिक सुधार निकै महत्त्वपूर्ण रूपमा अस्ति पनि ब्रिफिङमा हामीले गरेका छौँ। भौतिक सुधार मा गम्भीरतापूर्वक चाहिँ ध्यान पुर्याउने गरी कार्ययोजना बनाउनु हुनेछ। शिक्षक सिकाइ प्रणाली मैले यहीँ पनि राख्न चाहन्छु, सचिवजी सहित फेरि पनि हामी छलफल गरौँला। देशका उत्कृष्ट टप 10 यही नीति यही नियमभित्र पढेका र त्यहाँको रिजल्ट राम्रो भएका स्कुलहरूसित पनि हामीले एकपटक अन्तर्क्रिया गरौँ। हेडमास्टरहरूसँग बोलाएर त्यहाँको स्कुल परिवारसँग एउटै चाहिँ शिक्षा किन उहाँहरूले राम्रो गर्नुभएको छ। कतिपय ठाउँहरूमा प्राइभेट शिक्षाले निकै तबाह बनाएको, त्यति राम्रो चाहिँ दरबार हाई स्कुल बनेको छ। भर्खरै पनि भूकम्पपछि चिनिया सरकारले सहयोग स्वरूप चाहिँ बनाइदिएको छ। दरबार हाई स्कुलमा पढ्न जाउँ भन्ने हुनु पऱ्यो नि त। भवन पनि राम्रो छ। एकदम गम्भीरतापूर्वक ध्यान दिनु होला। वरिपरिका चाहिँ प्राइभेट क्षेत्र ठिक छ, त्यसलाई पनि हामीले नियमन गरेर लिएर जाने कुरा हो। त्यसको हामी विरोधी होइन, सँगै लिएर जानुपर्छ। हामीले चाहिँ निजी र प्राइभेटलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। तर हाम्रो अहिलेको दायित्व भनेको चाहिँ सार्वजनिक र पब्लिक शिक्षालाई व्यवस्थित गर्ने हो। त्यस कारणले मैले उदाहरणको रूपमा मात्रै भवन राम्रो छ, त्यसभित्र प्रवेश गरेर चाहिँ पढ्ने विद्यार्थीहरूको रिजल्ट पनि राम्रो हुने गरी हामीले तयारी गर्नुपर्छ। त्यस कारणले टप 10 पुरस्कृत पनि गर्ने, उनीहरूका अनुभवहरू पनि सिक्ने र अरूलाई चाहिँ उनीहरूले प्राप्त गरेको ज्ञान अनुभवलाई सिक्नको निम्ति प्रेरित गर्ने, त्यो प्रकारको प्रणाली पनि हामीले अपनाउनुपर्छ। र अनौपचारिक मैले राखेँ यहाँ, ठोस रूपमा अझ कुराकानी गरौँला। त्यसरी चाहिँ यो खास गरी शिक्षण सिकाइ प्रणाली देशभरि रूपमा अपनाउने गरेकोलाई चाहिँ व्यवस्थित गर्नुको निम्ति अगाडि बढ्नुपर्छ। त्यसको निम्ति सुधार गर्ने कुरा चाहिँ यहाँले सोध्नुहुनेछ। तालिम अनिवार्य छ। हाम्रो कतिपय उत्पादित चाहिँ शैक्षिक जनशक्तिको फरक फरक प्रकृतिका करिकुलम एउटै भए पनि फरक फरक प्रकृतिका पृष्ठभूमिबाट चाहिँ आएको र अब पब्लिक शिक्षामा पढाउनेले त अब सिकेको ज्ञान पनि कतिपयले राम्रो गरेका छन्, उहाँहरूलाई धन्यवाद छ। सबैले नराम्रो भन्न मिल्दैन। नगर्नेको सङ्ख्या बढी छ। त्यसपछि आफ्नो अनुकूलतामा सरुवा भएर बसिरहने, सेवा सुविधा मात्रै बढी खोज्ने अधिकार छ, त्यो राम्रो कुरा हो। त्यसलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ। तर आफ्नो ड्युटी, अधिकार र कर्तव्य दुइटै हुन्छ। अधिकारको खोजी गर्दा आफ्नो चाहिँ ड्युटी के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ बिर्सेर सार्वजनिक शिक्षा कमजोर बन्न पुगेको छ। त्यतापट्टितिर हामीले ध्यान दिनुपर्छ र तालिमलाई व्यवस्थित गरेर प्रेरित गर्ने कुरामा अलिकति सुधार गरौँ। त्यसको निम्ति पनि के प्रक्षेपण गर्नुपर्छ अलिकति चाहिँ टिपेर हामी आउँदाखेरि चाहिँ तयारी गर्नुहोला। दरबन्दी मिलान चाहिँ निकै चर्को समस्या छ। अब अस्ति अर्थ मन्त्रालयसँग प्रारम्भिक 1-2 पटक मैले कुरा गरेको छु। बजेटको समस्या छ भने ठोस र मूर्त रूपमा यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुराको चाहिँ अब अलिअलि सुरुवात त हामीले गरेका छौँ 1-2 फाइलबाट, त्यसले पुग्दैन र यो चर्को रूपमा उठेको विषय हो देशैभरि। अस्ति चाहिँ शिक्षक महासङ्घका साथीले पनि यही कुरा जबरजस्ती रूपमा उठाउनु भएको छ। देशभरि जाँदाखेरि पनि यही समस्या छ। अब विद्यार्थी हुँदै नभएकालाई मर्जर गर्ने र दरबन्दी व्यवस्थापन गर्ने कुराको ठोस मूर्त खाका बनाऊँ। त्यसो भइसकेपछि अब अलिअलि चाहिँ अलिकति नियमन गर्नलाई पुरै रूपमा त सकिँदैन, त्यसको पनि तपाईँहरूले सुधार गर्ने गरी तयारी गर्नुहोला। त्यसपछि यो विद्यालय समुदायका विद्यार्थीहरूलाई छात्रवृत्तिको कुरा यहाँ राख्नुभयो, यो डिटेल अझै चाहिँ हेरौँला। अब छात्रवृत्ति चाहिँ औपचारिक घोषणाको लागि मात्रै नहोस् गरिरहनु भएको छ र शिक्षा सबैको लागि हो र शिक्षा सब क्षेत्रमा सबैको चाहिँ मौलिक हकको रूपमा पहुँचको सुनिश्चितता अनिवार्य छ। पैसा भएकाले पढ्ने, नभएकाले नपढ्ने र पैसा भएकाहरू पनि राम्रो प्राइभेट स्कुलमा पढ्नको निम्ति राजनीतिक चाहिँ दबावको निम्ति तछाडमछाड गरेर दौडिने, गरिबका छोराछोरीले हेरेको भयो भनेदेखि सबैको निम्ति शिक्षा हुँदैन। यो राज्यको दायित्वभित्र पर्छ। निजी स्कुलले गर्ने कुरालाई नियमन गराउन उहाँहरूको कुरा हो। पब्लिक स्कुलहरूमा हामीले चाहिँ सबैको लागि शिक्षाको चाहिँ ग्यारेन्टी हामीले गर्ने प्रणाली अपनाउनुपर्छ। ठिक छ, यो वर्ष 1 वर्ष 2 वर्ष हामी एकैचोटि सक्दैनौँ, ठुल्ठुला चर्का कुरा गरेर पनि नसक्ने कुरा हामी नगरौँ, तर सक्ने गरी
सुरुवात भएको छ र सक्ने गरी यसलाई सुधार अझ कसरी गर्न सकिन्छ र नेपालमा पढ्न पाइँदैन। नेपालमा अहिले पनि 54 लाख नेपालीहरू बाहिर छन्। 43 लाखको त समिति नै थिए, 43 लाख चाहिँ वैधानिक रूपमा पासपोर्ट लिएर गएका छन्। ती सबैको चाहिँ अधिकांशको धेरै कुरामा धारणा के छ भने पढ्न नै पाइन्न, रोजगार पनि पाइन्न नेपालमा, पढ्नै पाइन्न नेपालमा, पढेपछि रोजगार पाइन्न भन्ने नेगेटिभ चित्र लिएर गइरहेछन्। त्यसको परिभाषा हामीले फेर्नु छ। हाम्रो देश हो हामीले बनाउने, हाम्रो देश हामीले बनाउने, हाम्रो देशमा हामीले हाम्रो शिक्षा प्रणाली हामीले नै फेर्ने, हामीले पढ्ने हो भन्ने कुराको प्रत्याभूति दिने गरी शिक्षामा चाहिँ सबैको पहुँच र आधारभूत वर्ग र खास गरी तल्लो समुदाय समावेशको कुरा पनि चल्यो। अहिले तपाईँहरूले यहाँ डेटा देखाउनु भयो, कर्णाली र 2 नम्बरमा साक्षरताको चाहिँ निकै चाहिँ समस्या छ। किन भयो त्यो समस्या, त्यहाँ प्रेरित कसरी गर्ने भन्ने कुरा पनि अलिकति हामीले चाहिँ तयारी गरेर त्यसमा पनि सुधार गर्ने कुरा ल्याउन म अनुरोध गर्न चाहन्छु। अब यो विद्यालय विकास साझेदार कार्यक्रमको संक्षिप्त यहाँ कुरा ल्याउनु भयो। डोनर निकायहरूलाई गम्भीरतापूर्वक अपिल गरौँ। गर्नुभएको छ, थ्याङ्क यू। अब पुगिरहेको छैन। अर्थ मन्त्रालयसित आवश्यक बजेटको निम्ति पनि पहल गरौँ र फेरि अरू चाहिँ संसारभरि रहेका यस प्रकृतिक संस्थाहरू खोज्ने, पत्रचार गर्ने, भेट्ने, टोली बनाउने, पहल गर्ने कुरा गरिएन भने कार्यक्रम ल्याउन सकिँदैन। आजको युग भनेको राष्ट्र राज्यभन्दा बाहिर चाहिँ ठुलो पुँजी प्रभाव भएको चाहिँ जमाना हो। अब नेसनल चाहिँ क्यापिटलले मात्रै पुग्दैन, पुँजी त्यो रूपमा प्रभाव भएको ठाउँमा पुँजी ल्याउन सक्ने हाम्रो मन्त्रालयले, ठिक छ राज्यले बायोलेटर डिल गरेर कुनै देशसँगबाट ल्याउने संस्थागत ल्याउला, तर विभिन्न प्रकारका दात्री संस्थाहरू, निकायहरू, त्यस प्रकारका ठाउँहरूसँग हामीले अलिकति अपिल गरेर प्रोग्राम यो हाम्रो प्रोग्राम छ, यसको निम्ति सहयोग गर्नुहोस् भनेर हामीले अलिकति चाहिँ अपिल गरेर समस्याहरू सम्बोधन गर्न सकिन्छ भने त्यसलाई पनि अपग्रेड गर्ने चाहिँ पहल गरौँ। त्यसको निम्ति पनि यो कहाँ केही सम्भावना चाहिँ लिस्टिङ गरेर कार्ययोजना चाहिँ बनाउन म अनुरोध गर्न चाहन्छु। अब अर्को चाहिँ हाम्रो शिक्षा सचिवजीले नै भन्नुभयो, यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको चाहिँ कार्यविधि नहुनेको कुरा गर्नुभयो। कति बनेको छ तुरुन्तै हेरिहालौँ गएर मन्त्रालयमा 1 दिनभित्रमा नै। त्यसपछि गएर यो पढ्दै कमाउँदै भन्ने अस्तिको चाहिँ पूरक बजेटमा, प्रतिस्थापन बजेटमा चाहिँ परेको छ। अब अलिकति चाहिँ अर्थ मन्त्रालयसँग पनि समन्वय गरेर यी 2टा प्रोग्रामहरू गर्न सकिने प्रोग्राम र कहाँ कहाँ कसरी गर्ने भन्ने कुरा प्लानिङ त हामीसित हुनु, त्यो प्लानिङहरू बजेट हाल्दियो भन्नु पऱ्यो। शीर्षक परेको हुँदाखेरि हामीले यति सोचेका छौँ, थप गर भनेर माग गर्नु पऱ्यो नि त हामीले। अब हामीसितै कापीमा हाम्रो प्लानिङ भएन भने हुँदैन। त्यस कारणले यो पनि चाहिँ तपाईँहरूले पनि अलिकति होमवर्क गर्नुहोस्। शिक्षा मन्त्रालयले त्यसको संयोजन गरेर यसको पनि हामीले अलिकति ठोस र मूर्त रूपमा अगाडि बढ्ने चाहिँ तयारी गरौँ। अब यो नमुना विद्यालयको म फेरि पनि हामी छुट्टै बसौँला। अब पूर्व चाहिँ शिक्षा मन्त्रीले 753 पालिकामै क्रमशः यति वर्षसित पुर्याउने भनेर लक्ष्य छ भन्नुभएको थियो। निकै ठुलो चाप चाहिँ हामी कहाँ माग्न आउने हुन्छ। म निर्वाचित जनप्रतिनिधि भएको हैसियतले यसका समस्याहरू जानकार पनि छ। यो बारेमा हामी छुट्टै छलफल गरौँला र यो पनि परिणाममुखी बनाउने प्रोग्राम मात्रै दिने होइन कि नमुना स्कुल भन्दा बित्तिकै नमुना स्कुल हेरेर साँच्चै नमुना बनोस् होइन। त्यो प्रकृतिको चाहिँ कार्यक्रम र पालिकाका चाहिँ सबै ठाउँमा अथवा चाहिँ हामीले हाम्रो लक्ष्य र योजना र बजेटको प्रकृति अनुरूप कति पुर्याउन सकिन्छ त्यो पनि अलिकति ठोस र मूर्त रूपमा योजना बनेको छ। अझै त्यसलाई चाहिँ सुधार गर्ने गरी हामी फेरि पनि छलफल गरौँला। त्यसको पनि अलिकति चाहिँ खाका बनाउन म अनुरोध गर्न चाहन्छु। अब समावेशीको कुरा चाहिँ आइसक्यो। अलिकति चाहिँ उत्पीडित समुदाय, ठोस र मूर्त रूपमा नै लोपोन्मुख समुदाय, उत्पीडित समुदाय, हाम्रो लोकतन्त्र भनेको सबै क्षेत्रमा खालि संविधानमा लेख्न मात्रै बनेको लोकतन्त्र होइन। हाम्रो लोकतन्त्रको चरित्र भनेको बेलायतको, अमेरिकाको, अरू देशको भन्दा फरक छ। समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। संविधानले त्यो बोलेको छ भनेपछि संविधानले बोलेका ती कुराको प्रत्याभूति कार्यक्रममा लैजानुपर्छ र शिक्षा क्षेत्रमा समावेशी र समानुपातिकको कुरा संविधानमा बोलेको कुरा प्रकटीकरण हुनु पऱ्यो नि त हाम्रो। त्यो भनेको चाहिँ यसमा हो होइन। ती सम्बन्धित चाहिँ उत्पीडित, लोपोन्मुख, पछि परेका समुदायहरूलाई समान बनाउने भनेको त उत्पीडितलाई एक तह माथि ल्याउने र बराबरी बनाउने भने हो। कतिपयले चाहिँ यो समुदायलाई अधिकार दिँदाखेरि चाहिँ प्रतिस्पर्धा कटौती हुन्छ कि भन्ने कुरा पनि गर्नुहुन्छ। त्यो त आम पोलिसी नै भयो। तर जुन समुदाय निकै पछि परेको छ उसलाई बराबरी ल्याउन त उसलाई केही अधिकार दिनु पऱ्यो नि त, त्यो भने हो कि। त्यस कारणले त्यो पनि अलिकति हामीले सम्बन्धित समुदाय, उत्पीडित समुदायहरूले अनुभूति गर्ने गरी
सुरुवात भएको छ त्यसलाई पनि अझ चाहिँ नयाँपन कसरी दिन सकिन्छ भन्ने कुरा यहाँले ल्याउनु हुनेछ। त्यसपछि यो परम्परागत शिक्षा यो गुम्बा गुरुकुल मदरसा लगायत चाहिँ नि अब यस प्रकृतिका जो राख्नुभएको छ लगायतका यस प्रकृतिका चाहिँ शिक्षण संस्थाहरू पनि रूपरङ्ग उसलाई अलिकति सुधार ल्याउने गरी तपाईँहरूले चाहिँ अलिकति खाका बनाउनुहोस् र खाका चाहिँ अब अहिले हाल गर्न सक्ने सुधारका कामहरू के हुन् मैले ठोस रूपमा राख्न खोजेको हाल भनेको सामान्यतया 100 दिन मानिन्छ। 100 दिन भनेको चाहिँ 3 महिना मोटामोटी हो। 100 दिनमा हामी के गर्न सक्छौँ र त्यसपछि हामी 1 वर्ष आउँदो बजेट प्रस्तुत हुने बेलासम्म हामीले बजेट माग गर्नुपर्छ। हाम्रो शिक्षा मन्त्रालयले यो सोचेको छ भन्ने कुरा अहिलेदेखि होमवर्क गरेर हामीले प्लानिङमा जानुपर्ने हुन्छ। आउने बजेटसम्मको निम्ति हामी जाने प्लानिङहरू हामी कसरी गर्छौँ र त्यसपछि तेस्रो चाहिँ नीतिगत र प्रक्रियागत सुधार। अलि दीर्घकालीन हिसाबले हामीले जुन संविधानमा नयाँ राज्य प्रणालीको परिकल्पना गरेका छौँ र निश्चित समयावधिभित्र साक्षरता पनि हुने र सबै जनतालाई हुने गरी हामीले जो सोचेका छौँ धेरै टाढा नै जानु पर्दैन। अलिकति केरलाको त्यहाँको जुन शैक्षिक प्रणालीको कुरा पनि अब तपाईँहरूले बुझ्नुभएको छ, सम्भवतः सिक्न लायक छ। अरू विदेशका संसारका हामी नजाउँ, अब 100% साक्षरता पुऱ्याएको हाम्रो नजिकैको ठाउँ भनेको भारतको केरला हो। त्यसको पनि अलिकति चाहिँ लिउँ, सिक्नुहुन्छ। जसले राम्रो गरेको छ त्यसको सिक्नुहुन्छ। त्यसको मोडेल पनि अलिकति चाहिँ कसरी गर्नुभएको छ मिहिन रूपमा हामीले चाहिँ एउटा टोली बनाएर लिने अथवा त्यहाँबाट हामीले सामग्री ल्याएर के गरेर हुन्छ त्यो पनि अलिकति अध्ययन गरौँ र चाहिँ अलिक दीर्घकालीन प्लानमा हामी जाउँ र 3 प्रकृतिको 100 दिन अथवा 3 महिने 1 वर्ष र चाहिँ टोटल चाहिँ शिक्षा प्रणाली फेर्ने प्लानमा यो विभागले चाहिँ त्यो प्रकारले चाहिँ खाका बनाओस्। अब मैले अरू धेरै कुरा राख्न चाहन्न र यही क्षेत्राधिकारभित्र रहेर यसरी नै हामी काम अगाडि बढौँ। अब अप्ठ्याराहरू छन्। एउटा किसानले कुलो खन्दाखेरि पहरो पऱ्यो भने घनगैँती बेल्चा प्रयोग गरेर फोड्छ। पहरो परेपछि त छेड्नु पऱ्यो नि त पानी लैजानलाई। माटो पऱ्यो भने सजिलै गरी खन्छ। उकालो ओह्राली पऱ्यो भनेदेखि त्यही रूपमा लिएर जान्छ। किसानले आफै इन्जिनियरिङ गर्छ भने तपाईँ आफै विज्ञ हुनुहुन्छ। यो कामको निम्ति चाहिँ किसानले कुलो चाहिँ खेतमा पुर्याउन जसरी आफै चाहिँ सोच्छ र पुर्याउँछ, तपाईँहरूको अनुभव चाहिँ मैले यो कहाँनिर राख्न खोजेको भनेदेखि कानुन र ऐनले कहाँ अप्ठ्यारो पार्यो, यो ऐनले दिन्न नि हजुर, यसले अप्ठ्यारो पार्यो नि भन्ने कुरातिर चाहिँ समस्या पऱ्यो भनेदेखि चाहिँ संस्थागत रूपमा नै जाउँ प्रधानमन्त्री कहाँ, क्याबिनेटमा तपाईँहरूले तयारी गरेर ल्याउनुहोस्। सबै दल कहाँ जाउँ, शिक्षालाई परिवर्तन गर्नु निम्ति हामीलाई यही चाहिँ ऐनको समस्या पऱ्यो। फेरि भनेपछि त मान्नु पऱ्यो नि त शिक्षा परिवर्तन गर्नलाई। त्यस कारणले अलिकति चाहिँ ऐन कानुनसित सम्बन्धित जटिलता हो भने पनि पोइन्ट आउट गरेर दिनु होला। हाम्रो क्षेत्राधिकारभित्र चाहिँ गर्न सकिने कुराहरू पनि हामीले चाहिँ यहाँ सकिन्छ भनेर अलिकति हामीले पहल गर्दै हामीले गरौँ। त्यही रूपमा चाहिँ हामी चाहिँ अगाडि बढौँ र यहाँहरूसित तपाईँहरूको चाहिँ उल्लेख्य अनुभव भएको हुँदाखेरि मेरो के चाहिँ निर्देशन र अनुरोध रहन्छ भनेदेखि अब यो जागिर भनेको हाम्रो व्यक्तिगत चाहिँ जिम्मेवारीको रूपमा हो। राज्यको चाहिँ दायित्व पुरा गर्ने भनेको सेवा हो र त्यो सेवा सुधार र त्यो सुधार गर्ने कुराले हाम्रो परिवर्तन, यी कुराको संयोजन हामीले गर्नुपर्छ। किनभने राज्यको यो क्षेत्रको जिम्मा लिएका तपाईँ हामी साझा चाहिँ व्यक्तिहरू हौँ। हाम्रो दायित्व भनेको हामीले जिम्मा लिएको संस्था हामीले आफ्नो जिम्मेवारी लिँदासम्म यसलाई राम्रोसित चाहिँ अगाडि बढाउने र तपाईँहरूले चाहिँ यसपछिको चाहिँ पुस्ताले यसपछि आउनेहरूले उहाँहरूले यस्तो गर्नुभएको थियो भन्ने कुरा आउनु पऱ्यो नि त। त्यस हिसाबले तपाईँहरूले अलिकति चाहिँ मेहनत गर्नु होला। म पुनः भन्न चाहन्छु अब यो तपाईँले प्रिन्ट गरेर पनि हामीलाई दिनु होला। आइसक्यो, ठिक छ, थ्याङ्क यू। यसलाई पनि हामी अध्ययन गर्छौँ र अर्को पटक फेरि आएर यो निकै तीव्रतापूर्वक तपाईँहरूले चाहिँ अलिक बढी मेहनत गरेर कोसिस गरेर पहिले आन्तरिक रूपमा हामीले सुधार गर्ने गजाङ गुजुङ हाम्रो अल्छीपना गजा गुजुको हुने नहुने यसले मिलेन त्यसले मिलेन आशंकाको कुरा चाहिँ हल गरिहाल्नुहोस्। समस्या पऱ्यो भने मन्त्रालयमा तपाईँहरू आउनुहोस्, हामी हल गरिहाल्छौँ। अन्तर्मन्त्रालयभित्रका समस्याहरू टकटक चाहिँ फुकाएर जाउँ। त्यसपछि गएर मन्त्रालयभित्रका अन्तर्मन्त्रालयसित सम्बन्धित अन्त कहीँ जानुपर्छ भने पनि यी चाहिँ कुराहरू फेर्नु पऱ्यो भनेर आउनुहोस्। म सक्रियतापूर्वक हामी दुवैजनाको सल्लाह पनि भएको छ। हामी चाहिँ पोलिटिकल लेभलमा लबिङ गर्ने कुरा, अन्यत्र जाने कुरा हामी हाम्रो तर्फबाट पहल लिन्छौँ। तपाईँहरू दृढतापूर्वक चाहिँ यो शिक्षालाई सुधार गर्नुको निम्ति पछि गरेको राजनीतिक परिवर्तनको प्रतिबिम्बन हुने गरी तपाईँहरू चाहिँ अगाडि बढ्नुहुनेछ। यही कुरा तपाईँहरूसित राख्दै फेरि आउने प्रतिबद्धतासहित मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।